अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार सरोकार बाल अधिकार हामी सबैको नमस्कार। कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी विराटनगरको यो बुढीगङ्गा वडा नम्बर 3 आएका छौँ। यहाँ नहरको किनार किनारमा दुवैतिर सुकुम्बासी बस्ती बसेको छ। यहाँ अहिले पनि धेरै बालबालिकाहरू विद्यालय नगइकन दिनभरि यही नहरको छेउछाउमा खेलिरहेको हामी देख्न सक्छौँ। अनि यहाँका धेरै मानिसहरू वरपर रहेका उद्योगहरूमा काम गर्छन्। अनि आमा बुवा उद्योगमा काम गर्दा छोराछोरीहरू कि त यहाँ खेलेर बस्छन्, अलि उमेर पुगेकाहरू उनीहरू पनि उद्योगमै काम गर्छन् भने केही चाहिँ स्कुल पनि जान्छन्। यही ठाउँमा केही समय अगाडि एउटा घटना भयो, बलात्कारको घटना। यहीँ बस्ने एउटी किशोरीमाथि नजिकैको सँगैको छिमेकीका एक वयस्कले बलात्कार गरेको थियो। किशोरीलाई विवाह गर्छु भनेर घरबाट कोही नभएको अवस्थामा भगाएर लग्यो। तर भगाएर लगेपछि उनलाई कहीँ एक ठाउँमा अलपत्र छोडेर ती पुरुष भने भागे। किशोरीको परिवार अनि वरपरका मानिसहरू निकै स्तब्ध बने। तर त्यसपछि के गर्ने त भन्दा, यदि यो कुरालाई धेरै अगाडि ल्यायो, धेरै यसबारेमा चर्चा परिचर्चा भयो भने बदनामी हुन्छ। परिवारको टोलको यही पिरलोले सबैजना चुप बसे। पीडक मुक्त थियो, तर यही बेलामा किशोरी र किशोरीका परिवारले यो अन्याय विरुद्ध लड्नुपर्छ भनेर अठोट गरे। र यो अठोटमा साथ दिए विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले। अनि यो अहिले जुन खालको एक किसिमको लडाईँ लडियो, त्यो लडाईँको अहिले सुखद नतिजा यो मान्नुपर्छ कि पीडक 8 वर्षको लागि अहिले जेलमा छ र पीडित अहिले मजाले पहिला जस्तै स्कुल गइरहेको छ। र सकारात्मक कुरा केलाई लिन सकिन्छ भने, अहिले ती किशोरीले आफ्नो विगतलाई भुलेर आफ्नो वर्तमानलाई सुधार्ने र भविष्यलाई राम्रो बनाउनेतर्फ अगाडि बढिरहेको छ। मलाई त पहिले त त्यस्तो के पनि भएको थिएन, अनि फर्स्टै यस्तो भएको थियो अनि धेरै डर लाग्थ्यो, भन्न पनि कति अप्ठ्यारो हुन्थ्यो। अनि यो गाउँको मान्छेले चाहिँ मलाई भन्थ्यो, तेरे नै दोष छ, तैँले नै बोलाइस अनि यस्तो भयो। अनि म बोलाउँथेँ भने म किन केस गर्नु भनेर भन्थेँ। अनि मान्छेहरू भन्छ, न यो केटीको दोष छ। अनि त्यसको बाबाले चाहिँ धेरै कराउँथ्यो, गाली दिन्थ्यो, रक्सी खान्थ्यो, भन्छ मारिदिन्छु त्यस्तो त्यस्तो। फर्स्टै त्यसको मम्मीलाई म ठुलो मम्मी भन्थेँ होइन, अनि त्यसको मम्मीहरू बोलाउनुहुन्थ्यो, म पनि जान्थेँ, टिभी हेर्थेँ। पहिला मेरो घरमा टिभी थिएन, अनि हेर्थेँ। त्यो केटालाई म दाइ भन्थेँ, अनि त्यो केटा अब मलाई अरे मन पराउँथ्यो अरे त थाहा छैन, मन पराउँथ्यो कि पराउँदैन, तर एक त माया हुँदैन नि तेरो, मेरो उमेर पनि त्यति छैन कि म अरूसँग माया लगाउनु भनेर। तर अरू मान्छेले के भन्थ्यो, ए यो केटी पनि माया गर्छ भनेर यो केटासँग, तर होइन, म उसलाई दाइ जस्तै मानेको थिएँ, तर उसले मलाई बहिनी जस्तो मानेको थिएन। त्यसको बुढी पनि छ, दुइटा छोरी पनि छ मेरो जस्तो, अनि म उसलाई किन माया गर्नु। अनि एकपल्ट मेरो मम्मीसँग आएको थिएन, रक्सी खाएको थियो, अनि मम्मी निरे आयो अनि भन्छ कि म तेरो छोरीसँग मन पराउँछु, अरे बिहे गर्दिन भने लिएर भाग्छु, डाइलग पनि दिएको थिएँ। अनि मेरो मम्मीले के भन्नु भने, यहाँ घरबाट निस्किदिनुहोस् भने तँलाई म चौकीमा गएर अनि थनासन थपाउँछु। अनि त गयो, अनि एक दुई महिनासम्म बोलेन, अनि फेरि बोल्न थाल्यो, म अब देखेँ यस्तो भन्दिनँ, माफ गरिदिनुहोस्। अनि मम्मीले दोकान खोल्नु भएको थियो आलु चपको, अनि आउँथ्यो, आलु चप खान्थ्यो, रक्सी पनि खान्थ्यो, अनि म के पनि बोल्थेन। त्यो दिन मम्मी र बुवा काम गर्न जानुभएको थियो यहाँ प्यानियर केबलमा, अनि म घरमै थिएँ। अनि के भन्छ, मेरो आमाले पुरी र के अरे पकाउनु भएको छ, खा अरे। मैले भने राखिदिनु, म राखिदिन्छु, मम्मी आउनुहुन्छ अनि म खान्छु। अनि ढोकामा त्यो गर लाती लिएर हानु होइन, अनि मैले पनि अब भित्र आउँछ अनि मान्छेहरू पनि मलाई नै दोष दिन्छ भनेर मैले पनि डराले खाइदिएँ। अनि के भन्छ, हिँड मेरोसँग, मैले भने म जाँदिनँ, अनि भन्छ हिँड जाँदिनस् भने तँलाई पनि मारिदिन्छु, तेरो आमा बुवालाई पनि मारिदिन्छु। मैले भने किन जानु र मेरो आमा बुवा आउनुहुन्छ, अनि भन्नु मलाई अहिले नभन्नु, म जाँदैछु सुत्न। अनि त्यो पुरी खायो होइन, अनि त्यतिखेर नि
अनि के पनि थाहा छैन त्यतिदेखि के भयो अनि बिहान उठेँ अनि हेरेँ अर्कोको घरमा छु भनेर अनि रोदै थिएँ। त्यो तपाईँलाई जब यो घरबाट तानेर लाँदाखेरि त त्यो सजिलो अवस्था त थिएन होला, तपाईँ मानिरहनु भएको थिएन, अर्को मान्छेले तानिरहेको थियो होइन, र फेरि तपाईँहरू एकै ठाउँको मान्छे, तपाईँहरू दुवैजनालाई यहाँका मानिसहरूले चिन्छ, को हो कहाँ बस्ने मान्छे त्यो पनि थाहा छ, तपाईँहरूको बिचमा यति धेरै आवाजहरू भइरहँदा, यति धेरै कुराहरू भइरहँदा वरपरको कोही मान्छेहरू आएन? मैले बोलाउँदा पनि कोही सुनेन, अब खोइ घरमा के गर्दै थियो मलाई थाहा छैन, अब यति मलाई त्यति यो खाँदा त्यतिसम्म मलाई के पनि थाहा छैन, के भयो कहाँ लगो केमा लगो त्यो पनि थाहा छैन, त्यति मलाई हँसै थिएन, मलाई थाहा पनि छैन कि मलाई त्यो पुरी त खाएँ तर पुरीमा के थियो त थाहा छैन। तपाईँ भोलि बिहान भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ अर्कै ठाउँमा पुगिसक्नु भएको थियो होइन, जुन ठाउँ तपाईँलाई थाहा थिएन त्यो कहाँ हो भनेर, अनि त्यसपछि तपाईँ आफ्नो ठाउँसम्म आफ्नो आमा बुवासम्म कसरी आइपुग्नु भयो? एउटा अङ्कल आउनुभयो होइन, अब खोइ भन्नुहुन्थ्यो म त्यही गाउँको हो अनि प्यानियर केबलमा काम गर्नुहुन्थ्यो होइन, अनि त्यही अङ्कलले हेर्नुभयो अनि आउनुभयो भने भन तेरो मम्मीहरू रुँदैछ अनि त यस्तो किन गरिस्, मैले भने मेरो के पनि दोष छैन, मैले के पनि गरेको छैन, म आफ्नो मम्मी बाबालाई म त्यस्तो हुन्थेँ भने म किन रुन्थेँ बसिहाल्थेँ नि, अनि भन्नुभयो ल, अनि मम्मीहरू पनि त्यहाँ आउनुभयो बाइकहरू लिएर अनि आधी बाटोसम्म मैले हेरेको त थिएन त गाउँ, फेरि पनि मम्मीहरू आउनुभयो खोज्दै खोज्दै अनि म पनि मम्मीले सोध्नुभयो किन त्यस्तो गरिस्, मैले भने मैले त के पनि गरिनँ, मलाई थाहा पनि छैन के भयो भनेर, अनि घर आएँ सबै मान्छेले भन्छ यही केटीको दोष थियो यही केटी भएको भनेर, मैले भने मेरामा दोष हुन्थ्यो म किन फिर्केर आउँथेँ, भन्थेन त्यसैसँग बिहे गर्छु भनेर, अनि यो मान्छेहरू मलाई भन्छ होइन यो केटीको दोष हो, अनि मैले पनि हिम्मत हारेन, मैले भने अब मेरो म गल्ती नै छैन, शर्मिस साथ दिनु नै हुँदैछ म किन डराउनु। अब फेरि त्यही घटनातिर फर्काउँदाखेरि नि होइन, आमा बुवा आउनुभयो, चिनेका जानेका आए, अनि तपाईँलाई चाहिँ त्यो कुन ठाउँ हो त्यो ठाउँबाट फर्काएर यहीँ घरमा लिएर आए होइन सबैले, अनि त्यसपछि चाहिँ के गर्नुभयो तपाईँहरूले, जसरी आमालाई भन्नुभयो, आमालाई रुवाबासी चल्यो होला, दुःख लाग्यो होला होइन, त्यसपछि यहाँले भन्नुभयो कि शर्मिस सरलाई भने मैले भनेर, त्यो के भयो त्यसपछि? शर्मिसले पनि सोध्नु बासु सर आउनुभयो होइन अनि मलाई सोध्नुभयो के भयो भने, बासु सर भन्दा हाम्रो बाल क्लबको सर होइन, अनि सोध्नुभयो अनि म भन्न चाहिँ डराउँथेँ, मम्मीलाई पनि भन्नुभयो, मम्मी पनि डराउनुहुन्थ्यो हाम्रोसँग अब के पनि छैन र कोही साथ पनि दिँदैन यो गाउँका मान्छे, हामी सक्दैनन् पनि यो केस लाग्न, अनि सरहरूले सोध्नुभयो अनि पछि सम्झाउनु भयो अनि भन्यो सरलाई यस्तो भयो भनेर, अनि मम्मीले पनि भन्नुभयो, अनि सङ्गीता मिस हाम्रो क्लासको नेपाली पढाउने मिस होइन, अनि भन्नुभयो हिँड्नु थाना अनि त्यो रिपोर्ट लेखाउन, अनि हामी गएँ अनि सोधपुछ भयो होइन, मैले पनि भने यस्तो भयो अनि अब गाउँ विकास कहाँ जानु पर्यो, त्यही त मैले हेरेको पनि थिइनँ र थाहा पनि थिएन यस्तो हुन्छ भनेर, अनि गएँ डर लाग्थ्यो, फेरि पनि एकपल्ट जाँदा त पुलिस आन्टीले हान्नु पनि भएन डर, मलाई डरले कस्तो बोल्नै नसक्ने, अनि तपाईँलाई पिट्यो? हजुर, अनि नबोल्दा त पिटिहाल्नुहुन्छ नि भन्नुहुन्छ तिम्रै गल्ती छ भनेर, अनि डरले बोल्थेन अनि रुन थाले, अनि गाउँ विकास जानुभयो अनि सबैजना प्रहरीले तिम्रै गल्ती हो भनेर नबोलेकोले तपाईँलाई पिटेको होइन क्या, त्यो भन्छ कि रुँदा मम्मीलाई यति दुःख दिन्छस् र अहिले भनिदिनुहोस् भनेर, अनि साँच्चीकै मेरै गल्ती थियो बोलिन पनि अनि हान्नु भयो, त्यो त मेरो दोष थियो नि, त्यो आन्टीको के पनि दोष थिएन, अनि गए अब जो पनि समाजले पनि यहाँबाट लग्दा घुस लिन्थ्यो, म त यति चाहन्छु नि दुःखमा कोही पनि साथ दिँदैन, आफ्नो मान्छे पनि अरू भइहाल्छ, मलाई भन्न धेरै अप्ठ्यारो लाग्थ्यो होइन, अनि रुँदा रुँदा पनि कस्तो के पनि खाएको थिइनँ अनि अलिक अप्ठ्यारो लाग्थ्यो, डर पनि लाग्थ्यो अब के हुन्छ भनेर, हान दिन्छ कि
हान्छ कि किडन्याप गर्छ कि भनेर डर लाग्थ्यो मलाई। अनि अनि फेरि पनि मिसहरूले भन्नुभयो, भन्नु राम्ररी नडराउनु हामी छौँ भनेर, अनि राम्ररी नै सजिलोसँग नै भन्यो। अनि त्यसपछि चाहिँ फेरि के भयो त, पुलिसमा रिपोर्ट हामीले राख्यौँ, दर्ता गरायौँ होइन, त्यसपछि के भयो? त्यसपछि मम्मी मिसहरूले भन्नुभयो यहाँ नबस, अनि यहाँ नबसेर अनि विराटनगर ओरेक गयौँ। अहिले तपाईँलाई जसले पीडा दियो त्यो मान्छे त जेलमा छ होइन, त्यो जेलमा त छ तर तपाईँको घरबाट दुई घर पर चाहिँ पीडकको घर रहेछ, तपाईँ स्कुल जानुपर्ने बाटो पनि त्यही रहेछ है, त्यही बाटो भएर तपाईँ दिनदिनै स्कुल जानुहुँदो रहेछ, स्कुल जानुहुन्छ त्यही बाटो भएर फर्कनुहुन्छ, घरबाट दुई घर मात्रै पर जोडिएकै रहेछ, तपाईँलाई आउन जान होइन अब घरबाट बाहिर कहीँ जानु पर्ला त्यसमा अप्ठ्यारो हुन्छ कि हुँदैन तपाईँलाई? मलाई त पहिला अप्ठ्यारो हुन्थ्यो होइन, अब चाहिँ केही अप्ठ्यारो हुँदैन। कसैले केही भन्दैन त्यो घरका मान्छेहरू जसको छोरालाई तपाईँले जेलमा पुर्याउनु भयो? मलाई पहिला भन्थ्यो होइन, भन्न त मलाई भन्थ्यो होइन, यसरी नै आफन्त रक्सी खाएर अनि कराउँथ्यो मैले, अनि मलाई पनि एक दिन रिस उठ्यो होइन, अनि बाबा सरलाई पनि फोन गरेर भने यहाँ धेरै झगडा गर्दैछ जे पाइ त्यही, अनि सरले भन्नुभयो बोल्नलाई चाहिँ बोल्न दे, आफू चाहिँ त नबोल्नु भनेर सम्झाउनु भयो होइन, म पनि बोलिनँ, अनि एक दुई दिन पछाडि फेरि बोल्यो होइन रक्सी खाएर, अनि मैले पनि भने ल त्यस्तो गर्छस् नि मैले पनि हेर्छु मलाई कसले हान्छ भनेर, अहिले हिम्मत छ नि सबैको सामने मलाई हान्दोस् भनेर मैले पनि भन्दै, अनि चुप्प म बोल्दाखेरि त मान्छे बोल्दै बोलेन। त्यो मान्छे भनेको त त्यसको त्यो केटाको बुवा। हामी कहाँ अहिले पनि आज पनि परिवारको समुदायको इज्जतका रूपमा छोरीलाई लिइन्छ, छोरीलाई केही भइहाल्यो भने परिवारकै इज्जत गएको समुदायकै इज्जत गएको मानिन्छ, यसैले गर्दाखेरि पनि कुनै किशोरी बालिका वा महिलामाथि कुनै दुर्व्यवहारका घटना भए वा कुनै त्यस्तै हिंसाका घटना भयो भने समुदाय नै लाग्छन् त्यो घटनालाई ठ्याक्सोप गर्नका लागि, जबकि कुनै यस्ता घटना हुँदाखेरि त्यो परिवारमाथि कतिको दुःख हुन्छ कतिको दुःख पर्छ भन्ने कुराको बारेमा हामी त्यति हेकै राख्दैनौँ। बाहिर बाहिर केटीको इज्जत, परिवारको इज्जत र समुदायको इज्जतमै हामी अल्मलेर रहेका हुन्छौँ। त्यति बेला 9 बजे हाम्रो त्यसै नि फ्याक्ट्रीसे 9 बजे नि त देखेपछि यो घर खुलल उहो घर खुलल, हाम्रा त दाँती लागेल बेलुकै बेहोस भए गेली, हँ चारू छिमेकीमे देखने छिमेकीमे देखने चारू सबै खोज्ने राति राति 11-1 बजे तक रातिमे खोजते रहि गेली, जहाँ जहाँ हमरा हितै छै तहाँ तहाँ मने खोजे लगनी, तब हमरा आके फेर हमरा मन शंका लागल के लोक हमर छिमकीमे कहलकै कि जोते एक रत्ती ओकरा गते ठाकुर गते, तऽ हम कनि कहै छियै कि काजे नहि हमरा तऽ मन सीधा, तैयो कनि कि राजन चलता हमरा तनि सङ्गे चलता हमर चलता, रात लागै छै बहुते बड़का रात भऽ गेलकै चलता तोरा बोले बतियाए ढंग अयतै चलता, तऽ जाइ छै तऽ कहै छै कहै छै ओकर माइ हे नहि खे घरमे आब तऽ तखनिए हमरा आब की भऽ गेलकै नहि भऽ गेलकै आब हम दाँती लागे लगलकै, हँ अइ मारस चाहे फांसी लगाओ चाहे छोड़ा छोड़ी भागलकै डराके ओकर माइ बोललकै एहि जे गाछीके लगे, हम तऽ बेहोश भऽ गेली, कहलिए तैयो दीदी गोर पकड़ै छी तैयो चलू ने राते राति लेके चलि आयल जाइ, छोड़ियोके डटबो ओकरो डटबो एक दू चटकन लगाओल जाइ चलि आयल जाइ, तऽ की कहै छै हँ छौड़ा छौड़ीके मन छै तऽ छौड़ा छौड़ीके कहीँ अथी छै तऽ कथी करतै छौड़ा छौड़ी, जेल करू चाहे फांसी करू, ओकर माई इतना बात हमरा से बोललकै, तऽ हम कनि कोन कि हमरा तऽ आब कोइ नहि खे हमरा आब कोइ नहि खे हमर एक बेटी बेचल न दे, तब फैक्ट्री फैक्ट्रीमे फोन कयली फैक्ट्रीमे फोन कयली तऽ फैक्ट्रीमे फोन कयली तऽ कहलकै कौन छी अथी ठिकदार हमन कहि कि बाबू सुन ना एतेक एतेक घटना भेलकै हमरा कोइ जा खनि कोइ नहि खे, कहलकै कौन छी कि भाभी नहि तऽ तू डेरा हम आबै छी मोटरसाइकिल लेके, 1 बजे राति ओ मियाँ ये मियाँ छै एकटा थारू छै ओ बेचारा बाइक लेके अयलकै हमरा दुआर पर, कहलकै कि बाबू चलऽ तऽ कहाँ कहाँ एकर हितै छै से कहीँ घूमल ना पूरा, हम
तुरंत पागल के शुरू में अधिक 3000 टको कहीं कहाँ ना कहाँ गिर गल था ना भूल के कहीं कि करा सब तेल के पैसा तो देवे चाहिए ना तैयो बासबाड़ी गई नहीं ओकरा पूछने की ठाकुर के ओकर भौजाई के घर कौन है तो कहे से कौन चीज के वो सब चुम्बू हो गल के एक बड़का भाई ओते रहे से बासबाड़ी में अलग में कैसे कथी बल के कितने ओकर बहन जैसा मानत रही है बेटा जैसा मानत रही है अखनी हमारे घर में कितने घटना करल के हैं एक छिमकी हो के दर्द याद हो तब फिर 2 बजे रात फिर फिरता है नहीं कल के भौजी अब तो खोज लेने जा पता ना लगल के भौजी रुका हम पता लगावे छे कैसे हूँ कह के पता लगावे छे अपने इतने यही टाइम है इतने टाइम में पता लगल के कि कल के भौजी अहाँ के बेटी मिल गल के होने के हमारा डर भल के कि काट कूट दिल के कि फेंक दिल के एगो छोड़ हमारा कहीं कुछ हो तो हमारा डर लागत रहे एक दिन की बल के कि होते छोड़ी हमार अब अथी करके रहल के तो वहाँ से कल के कौन चीज के सब पुलिस सब मियाँ पुठिया के सब एकजुट भ गल के हैं पुठिया के खिलाफ अहाँ के खिलाफ एकजुट हाँ ना ओकरे खिलाफ हाँ वो पीड़क के खिलाफ सब एकजुट भ गए हाँ एकजुट भ गल के मन कि एक बेटी में दोस्त है ये वो फलान ठेकान है तो हमारा यहाँ पर कोई छिमकी काम ना आल के कोई छिमकी अगलो बगलो कोई ना आल के हाँ तो हम कचरी बेचे छे तब सब नेता सन नेता सन सब आल के तो की कहे छे हमरा ते चुचा पड़न ए तू हम 50,000 दिया देबो हम 1,00,000 दिया देबो ये मिला पत्र कल अथी कल न तो फलाने होते ठेकान होते हमरा डर ढमके देवे लगल के तो हम कहने कि हम कुछ ना हम गोर लागे छी हम एकरा लागे कुछ ना जे जब मूड़ी हम डाल देले छी मर जेबो चाहे जी जेबो अब ऐसे हमरा कोनो मतलब देखे जब कुनै अपराध हुन्छ यदि अपराध को विरुद्ध में नलाग्ने हो भने अपराधी को मनोबल अझ बढ्छ त्यस्तै घटना फेरी फेरी हुन सक्ने फेरी फेरी दोहोरिने सम्भावना पनि बढ्छ यस्तोमा जब किशोरीमाथि बलात्कारको घटना भयो विवाह गर्ने लोभको नाममा वा विवाह गर्ने दबाबको नाममा त्यसपछि चुप लागेर इज्जत भन्दै बसेको परिवारलाई सिभिल नेपालले अनि स्कुलका शिक्षक शिक्षिकाले दरिलो साथ दियो त्यसपछि सुरु भयो कानुनी लडाइँ त्यसरी यो केसको सन्दर्भमा कुरा गर्दाखेरि जब यो घटना घटिसकेको रहेछ यो घटना घटिसके पछाडि झन्नै 1 महिना बितिसकेको थियो हामीले थाहा पाउँदा जब यो सूचना हामीले थाहा पायौँ विद्यालयकै नानी अध्ययन गर्दै विद्यालयकै शिक्षक मार्फत यो सूचना हामीले थाहा पायौँ र हामीले थाहा पाउने बित्तिकै पहिले हामीले सुरुमा हामी विद्यालय आयौँ र विद्यालय आइसकेपछि पहिले हामीले विद्यालयमा शिक्षकसँग यो विषयको कुराकानी गऱ्यौँ र शिक्षकसँग कुरा गरिसकेपछि यो गम्भीर प्रकृतिको घटना हो यो गम्भीर प्रकृतिको अपराध हो भन्ने हामीलाई लागिसके पछाडि जब कि एउटा चाहिँ किशोरीलाई भर्खर किशोरावस्थामा प्रवेश गरेको नानीलाई चाहिँ एउटा एजेड मान्छेले जब कि बिहे गर्छु भनेर उसलाई चाहिँ बिहेको नाममा चाहिँ उसलाई लगेर जुन खालको घटना घटाइयो बलात्कार जस्तो चाहिँ जघन्य अपराधमा चाहिँ उसलाई संलग्न गराइयो त्यो घटना एकदमै गम्भीर प्रकृतिको थियो र जब टिचरले हामीसँग कुरा गर्ने बित्तिकै हामीले यसलाई गम्भीर रूपमा लियौँ र म र अर्को एउटा संस्था एनसिडिसीको साथी दुईजना हामी आयौँ र हामीले आइसकेपछि बुझ्यौँ त्यो घटना के हो भनेर पहिले शिक्षकसँग बस्यौँ शिक्षकसँग बसिसके पछाडि केही कुरा हामीलाई सूचना हामीले लिइसके पछाडि अनि हामीले पीडित बहिनीसँग हामी बस्यौँ पहिले त सुरुमा ऊ डरायो हामीसँग कुरा गर्नै सकेन भुल्नै चाहेन सुरुमा चाहिँ उहाँहरू यति चाहिँ मनोसामाजिक रूपमा उहाँ विचित्त हुनुहुन्थ्यो बहिनी र बहिनीको आमा पनि दुवैजना उहाँहरूले त्यो कुरा गर्न सक्ने अवस्था थिएन उहाँले गर्नु भएन जब हामीले बिस्तारै त्यसलाई चाहिँ अलिकति काउन्सिलिङको रूपबाट हामीले त्यसलाई अगाडि बढायौँ र बिस्तारै यो कुरालाई चाहिँ यो यस्तो हो यो घटना यस्तो यस्तो भनेर हामीले जब काउन्सिलिङ गऱ्यौँ काउन्सिलिङ गरिसकेपछि अलिकति उहाँहरू खुल्नुभयो र खुलिसके पछाडि चाहिँ अनि बहिनीले डिटेल विस्तृत कुरा चाहिँ हामीले बताउनु भयो र बहिनीले बताइसके पछाडि अनि हामीले यो विषयमा जिल्ला प्रहरी कार्यालयमा हामीले समन्वय गऱ्यौँ जिल्ला प्रहरी कार्यालयसँग पनि यो विषय हामीले बुझ्यौँ र जिल्ला प्रहरी कार्यालयमा भोलिपल्ट उहाँको अभिभावकको तर्फलाई अभिभावकहरू पनि आउनुभयो र बहिनीलाई पनि लिएर जाएको गइसके पछाडि जिल्ला प्रहरी कार्यालयमा बसेर हामीले एक चरण डिएसएफसँग बसेर छलफल गऱ्यौँ र छलफल गरिसके पछाडि यो त गम्भीर प्रकृतिको अपराध हो भन्ने भइसके पछाडि चाहिँ जाहेरीको प्रक्रिया अगाडि बढायौँ र जाहेरी चाहिँ बुवाको तर्फबाट जाहेरी अगाडि बढ्यो
र जाहेर चाहिँ उद्देश्य बिहेको उद्देश्यले लगे तापनि तर घटना चाहिँ बलात्कार भएको कारणले गर्दा बलात्कारमा मुद्दा चाहिँ जाहेर अगाडि बढ्यो र जाहेर अगाडि बढाउन सन्दर्भ सबै कुराहरूमा चाहिँ सबै त्यो दिनभरि लगभग हामीले जिल्ला प्रहरी कार्यालयमा जाहेरको प्रक्रिया अगाडि बढाइसके पछाडि अनि जाहेर बेलुका दर्ता गऱ्यौँ। जाहेर दर्ता गरिसके पछाडि बहिनीलाई चाहिँ आपतकालीन संरक्षणको लागि किनभने ऊ सुरक्षा चुनौती उसलाई छँदै थियो त्यो भएको कारणले हामीले सेल्टर गऱ्यौँ। केही दिन हामीले सेल्टर गऱ्यौँ र सेल्टर गरिसके पछाडि केही एक दुई दिन पछाडि पीडक चाहिँ पक्राउ गरेको सूचना हामीले पायौँ प्रहरी मार्फत र त्यस पछाडि मुद्दा अगाडि बढ्यो र मुद्दा अगाडि बढिसके पछाडि अलि लामो समय बहिनीलाई राख्नुपर्ने भइसके पछाडि उरेक र हामी समन्वय गरेर ओरेकसँग समन्वय गरेर बहिनीलाई चाहिँ अब अलि ओरेकको सेल्टर चाहिँ अलिकति फ्लेक्जिबल भएको किनभने त्यहाँ महिलाहरू नि रहने भएकोले उसलाई पनि सहज हुन्छ भन्ने हिसाबले ओरेकसँग समन्वय गरेर हामीले ओरेकमा चाहिँ हामीले सेल्टरको लागि पठायौँ र यो मुद्दाको प्रक्रियाको सन्दर्भमा ओरेकले हामीले संयुक्त रूपमा यो मुद्दालाई अगाडि बढायौँ। जुन ठाउँको यो हामीले घटनाको कुरा गरिरहेको छौँ भने यहाँ पीडक र पीडित दुवै एकै ठाउँको अनि फेरि जुन ठाउँको हामीले कुरा गऱ्यौँ त्यहाँनिर यो सानो उमेरमा विवाह गर्नु त्यति असामान्य पनि नमान्दा रहेछन् होइन। यस्तो बेलामा जब तपाईँहरूले चाहिँ यो परिवारलाई अब उजुरी दिनुपर्छ कानुनी लडाइँ लड्नुपर्छ भनेर उठाउनु भयो तपाईँले त्यो बेलामा यहीँका समुदायका अरू मानिसहरूले अरू परिवारहरूले अप्ठ्यारो स्थिति सिर्जना गरे कि गरेनन्? हामी समुदायसम्म त हामी आइ नै पुगेनौँ किनभने यो क्रिटिकल खालको केस थियो। क्रिटिकल खालको केसमा चाहिँ यहाँ समुदायसँग धेरै कन्सल्ट गर्न थालेको थियो भने यो मुद्दा अगाडि बढ्ने प्रक्रियामै जान दिँदैनथ्यो किनभने मधेसको एउटा चाहिँ कल्चर र संस्कृति कस्तो छ भने एउटा सानो केस हो भने गाउँमै उल्टिने त्यस्तो खालको परम्परा पनि हुन्छ ठाउँ ठाउँमा र अब यहाँ तपाईँले भन्नुभयो यस्तो हो यहाँ बालविवाहको सन्दर्भमा हेर्ने हो भने पछाडि पारेको समुदाय यो जुन ठाउँमा हामी बसिरहेको छौँ यो ठाउँमा चाहिँ विशेष गरी एकदमै पछाडि पारेको समुदायहरूको बसोबास छ र सबै सुकुमासीहरू बस्नुहुन्छ यहाँ उहाँहरूको आफ्नो जग्गा जमिन छैन र एउटा नहरको डिलमा चाहिँ उहाँहरू जुन ढङ्गले उहाँहरू दुःखी जीवन बिताइराख्नु भएको छ उहाँहरूको चेतनाको लेभल एकदमै जिरो छ अहिले पनि र उहाँहरू चाहिँ यतिसम्म उहाँहरूलाई थाहा छ कि नजिकै कल कारखानाहरू छन् बिहानदेखि बेलुकासम्म त्यही कल कारखाना काम गर्ने बेलुका पैसा कमाउने ल्याउने खुवाउने परिवार पाल्ने त्यति मात्रै हो र धेरै बालबालिकाहरू यहाँबाट पढ्न जाने बालबालिकाहरू पनि कम छन् यो टोलमा हामीले थाहा पाएसम्म होइन र कतिपय बालबालिकालाई हामीले शैक्षिक सहयोगको लागि हामीले स्कुल भर्ना गरेर हामीले पनि पठाइरहेको अवस्था छ। यद्यपि अभिभावकहरूको चेतनाको लेभल जिरो भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि सबै बालबालिकाहरू विद्यालय आउनुपर्ने बालबालिकाहरू विद्यालयमा छैनन्। कोही बाहिर सडकमा खेलिरहेका छन् कोही चाहिँ अलि ठुलो उमेर पुगेका छन् कल कारखाना काम गर्न कुदिरहेका छन् त्यस्तो देखिरहेका छौँ हामीले। अब अर्को यो घटनाको सन्दर्भमा जुन कुरा छ घटनाको सन्दर्भमा हेर्दाखेरि जब हामी यो घटनाको विषयमा हामीले थाहा पाइसकेपछि हामी स्कुलसँग हामीले समन्वय गऱ्यौँ स्कुलसँग समन्वय गरिसकेपछि हामीले स्कुल मार्फतै उहाँहरूलाई स्कुलमै झिकायौँ उहाँहरूको अभिभावकलाई पनि हामीले स्कुलमै बसेर कुरा गऱ्यौँ टिचरहरूसँगै बसेर त्यहीँ राखेरै कुरा गऱ्यौँ किनभने उहाँहरूले हामीलाई मात्र विश्वास गरिहाल्ने अवस्था थिएन किनभने हामी भर्खर आएका छौँ टिचरहरूसँग बस्दा कुरा गर्दा उहाँहरूलाई पनि विश्वासिलो वातावरण भन्नु र त्यस पछाडि मात्रै उहाँहरू कन्भिन्स हुनुभयो। सुरुमा त उहाँहरू हामी गरिब मान्छे कहाँबाट हामीले चाहिँ यो प्रक्रियामा जाने हामीलाई सबै थाहा छैन हामीलाई चाहिँ हेप्छन् सबैले भोलि हामीलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले उहाँहरू एकदमै डराउनु भएको थियो। हामीले भन्यौँ यो जघन्य प्रकृतिको अपराधको घटना हो यो त राज्य विरुद्धकै अपराधको कुरा हो त्यो भएकोले तपाईँहरू डराउनु पर्ने कुनै कुरै छैन तपाईँले चाहिने भरपूर सुरक्षा चाहिँ राज्यले दिन्छ र त्यसको लागि चाहिँ राज्यसँग समन्वय गर्ने काम हामी गर्छौँ भनेर हामीले गऱ्यौँ र त्यस पछाडि उहाँहरू तयारी भइसकेपछि यो प्रक्रिया अगाडि बढेको र तर जब उहाँहरू अभिभावकलाई हामीले काउन्सिलिङ गऱ्यौँ अभिभावकहरू एकदमै दृढ हुनुभयो उहाँहरू एकदमै कमिटमेन्ट उहाँहरूले गर्नुभयो कि यो चाहिँ एकदमै जघन्य अपराध हो मेरो छोरीको अपराधीलाई चाहिँ कारवाहीको दायरा ल्याउँछु भन्ने हिसाबले उहाँहरू लाग्नुभयो र सबभन्दा ठुलो स्ट्रेन्थ उहाँहरूको त्यो थियो। यो जुन समयमा दर्ता भयो त्यसपछि यो कानुनी उपचारको लागि लडाइँ लडियो थालियो होइन त्यो पुरा प्रक्रिया चाहिँ कस्तो थियो? अहिले त पीडक जेलमा रहेछ 8 वर्षको सजाय पनि पाएको रहेछ है त्यो पुरा यात्रा चाहिँ कतिको कठिन वा सहज थियो? निश्चय नै यस्ता प्रकृतिका मुद्दाहरू चुनौतीपूर्ण नै हुन्छन् र यहाँ मुद्दा प्रक्रिया अगाडि बढिसके पछाडि पीडाको तर्फबाट आउने यहाँ घर घेर्ने उहाँहरूलाई धम्क्याउने तर्साउने लगायत थुप्रै खालको घटनाहरू घटेर उहाँहरूले कतिचोटि त जिल्ला प्रहरी गएर हिसाबले आफैले प्रहरीको टोली सबै त्यहाँ पठाउनु भएको छ उहाँहरूको सुरक्षाको लागि भनेर होइन र राज्यले जुन सुरक्षा दिनुपर्ने हो त्यतिखेर एकदम भरपूर सुरक्षा उहाँहरूलाई प्रदान गरेको थियो र हामीले त्यसको समन्वय पनि गरिरहेका थियौँ हामीले हेल्पलाइनको तर्फबाट र अर्को कुरा चाहिँ मुद्दाको प्रक्रियाको सन्दर्भमा हेर्दाखेरि अब मुद्दालाई प्रभावित पार्नको लागि उहाँहरूलाई पैसाको बार्निङ गर्ने त्यस पछाडि आएर चाहिँ उ गर्ने थुप्रै कुराहरू गरे भयो त्यो कुराहरू हामीले पनि थाहा पाएको थियौँ तर उहाँहरूलाई हामीले उहाँहरू यति सङ्कल्पित हुनुहुन्थ्यो कि म डबल पैसा दिन्छु त्यही घटना तेरो छोरीलाई घटाउने तैँले के गर्छस् भन्ने हिसाबको चाहिँ उहाँले प्रतिप्रश्न चाहिँ उहाँहरूलाई गरिराख्नु भएको अवस्था थियो पीडक पक्षलाई भनेपछि विशेष गरी अभिभावकहरू दृढ भएको कारणले नै यो मुद्दा अगाडि बढ्न सक्यो र
अगाडि बढिसके पछाडि जुन रूपले कानुनी प्रक्रिया अगाडि जानु पर्थ्यो कानुनी प्रक्रिया पनि एकदमै अगाडि गयो र चाहिँ यसको मुद्दालाई प्रभावित पार्न चाहिँ होस्टाइल गराउने सन्दर्भमा उहाँहरू प्रयत्न त गर्दै हुन्छ तर उहाँहरूको सफल हुनु भएन अन्तिममा न्यायको पक्षमा चाहिँ फैसला भएको छ हुन त यहाँको प्रदेश सरकारले सन् 2025 सम्ममा बाल विवाहलाई शून्यमा झार्ने लक्ष्य लिएको छ र यही अनुरूप धेरै कामहरू पनि भइरहेका छन् र सकारात्मक नतिजाहरू पनि निस्किरहेका छन् तर अझै पनि केही ठाउँहरू यस्ता छन् जहाँ कुनै बालिकामाथि वा कुनै किशोरीमाथि हुने शारीरिक मानसिक हिंसालाई त्यति ठुलो अपराधका रूपमा लिँदैन तर यस्तै ठाउँहरूमा पनि अहिले अलिअलि परिवर्तनका झिल्काहरू देखिन थालेका छन् पहिले झन्झनै सबै बालबालिकाहरू नहरको किनारामा खेलिरहेको देखिन्थ्यो भने अहिले धेरै बालबालिकाहरू यही क्षेत्रबाट पनि विद्यालय जान थालेका छन् कतिपय अवस्थामा आमा बुवाहरूले आर्थिक कारणले गर्दाखेरि छोराछोरीलाई स्कुलमा पढाउन सक्दैनन् त्यही भएको हुनाले अहिले किशोर किशोरीहरूलाई अझ भनौँ विद्यार्थीहरूलाई स्कुलमै राख्नका लागि विभिन्न किसिमका शैक्षिक सहयोग पनि गरिँदैछ नेपालले यस नरग्राम नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा यसै गरी रचना भट्टराई कक्षा 11 ईसा आचार्य कक्षा 11 अञ्जली ऋषिदेव कक्षा 10 गौरव दाहाल कक्षा 10 अहिले किशोर किशोरीहरू स्कुल जान थालेपछि आफूलाई पर्ने साना ठुला दुःखको बारेमा साथीहरूसँग छलफल गर्न सक्ने भएका छन् घरमा हुने समस्या अनि अरू सामुदायिक समस्याहरूका बारेमा पनि शिक्षकहरूसँग छलफल गर्न अवसर पाएका छन् त्यही अवसरकै कारण हामी मान्न सक्छौँ कि एक बालिकामाथि भएको अपराधको निकास खोज्न सकियो अहिलेको समयमा हामीले धेरै सङ्घ संस्थाहरू बाल विवाह अनि बालबालिकाहरूमाथि हुने हिंसाको अन्त्यका लागि काम गरिरहेका देख्छौँ पनि र जब बालबालिकाहरूलाई हामी सशक्त बनाउन सिकाउँदैछौँ स्कुलहरूमा विभिन्न सशक्तिकरण केन्द्रहरूमा यसले पनि एउटा सकारात्मक नतिजा ल्याएको छ समुदायमा हुने कुनै पनि हिंसा विशेष गरेर बालिका र किशोरीमाथि हुने हिंसा बारेमा आवाज उठाउन थालिएको छ र यसलाई पनि हामीले एउटा सकारात्मक नतिजाका रूपमा वा सकारात्मक सङ्केतका रूपमा लिन सक्छौँ हाम्रो मुलुकलाई बाल हिंसा मुक्त बनाउन अनि बाल मैत्री मुलुकका रूपमा स्थापित गर्नेतर्फ आजको कार्यक्रम हामी यहीँनिर बिट मार्छौँ हाम्रो आजको अङ्कबारेमा केही सुझाव सल्लाह भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ यसै गरेर युट्युबको हाम्रो च्यानल सेभेन बाल सरोकारमा यहाँले यो कार्यक्रम अनि आजघारीका सबै कार्यक्रमहरू आफूलाई पाएक पनि कुनै पनि बेलामा फेरि हेर्न सक्नुहुन्छ कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला कार्यक्रम राम्रो लागेमा लाइक गर्नुहोला र कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न नभुल्नुहोला अब अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ त्यतिन्जेलसम्मका लागि साथी गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु नमस्कार अधिकार हामी सबैको सरोकार